kanshi sembar jabe chuki rinpane daburum chi zebe namjorinyan chenwe domge kwenye shubha jebala deyan li namshagi domle gyune deshin nyingbo dan dene mili rinchen chok dene tamni deyi dangwa de drebu zoksan ki ko tele donga juden ze seda dom namba chuk yubi nangne dene shiba dangwa shibi kapsu babares अहिले प्रवचन हुन गइरहेको विषय चाहिँ जे गम्पोपाले लेख्नु भएको सद्धर्म चिन्तामणि मोक्षरत्न अलङ्कारको मूल बुँदाहरूको विषय हो र यसमा हेतु सुगत गर्भ आश्रय अमूल्य मानव देह रत्न प्रत्यय कल्याण मित्र उपाय कल्याण मित्रका उपदेश फल सम्बुद्ध काय र चर्या यो अविकल्प रूपमा प्राणीहित भन्ने 6 वटा विषयमध्ये अहिले चौथो उपाय कल्याण मित्रको उपदेश अन्तर्गत छौं हामी 다 담마들라양 되니 돔 넘버 시 텔라양 세데 주라 차비님보 미다바 곰바 되니 시비 대와라 차비님보 되니 코인님이 달레데 곰바 시비 대와라 차비님보 잠나니지 곰바 상게 두비 타미시베님보 장주기 심기기 추어 곰바서 저가래 심기기 추 곰바서 넘버 시비 나네 장주 심기기 추 곰바서 드레스 अब यो कल्याण मित्रको उपदेशहरु भित्र पनि यो अहिले 4 प्रकारका विघ्नहरुको प्रतिपक्षको रूपमा 4 प्रकारका उपदेशहरु छन् यो जीवनका गतिविधिहरु प्रतिको आसक्तिको प्रतिपक्षको रूपमा अनित्यको भावना त्यस्तै यो संसारको सुख प्रतिको आसक्तिको प्रतिपक्षको रूपमा कर्मफल एवं शारीरिक दुःखको भावना निर्माणको सुख प्रतिको आसक्तिको प्रतिपक्षको रूपमा मैत्री र करुणाको भावना र बुद्धत्व मार्ग प्राप्त गर्ने उपायबाट अनभिज्ञता भन्ने विघ्नको प्रतिपक्षको रूपमा बोधिचित्तोत्पाद अन्तर्गत यो अहिले हामी बोधिचित्तोत्पाद भित्र छौं ता जंजु समजेगी छु शेबादला यान्दने domge ondu jina tedi dom namba chunyi yore seta insan jangju semgegi ten semgegi ngo semgegi yewa semgegi migba semgegi ju semge dene semcho lang yul dene choga pen nyeme churu ju chobe tab labja sen namba chunyi yobe nani chunyi ba labja tishebi kabres र यो बोधिचित्तोत्पादको विषयमा पनि जे गम्फपाले जम्मा 12 वटा बुँदाहरुमा समेट्नु भएको छ जसमध्ये आश्रय स्वरूप भेद आलम्बन हेतु स्थान विधि लाभ दोष यो दोष हटाउने विधि पुनर्जागरण गर्ने विधि र शिक्षाहरु र त्यसमध्येमा अहिले हामी शिक्षा अन्तर्गत छौं तलब्ज दिला मेबे लब्ज दान जुबे लब्ज नि योबिनाने तने मेबे लब्ज दि खजन शुचा बारे दिनाने दि जुबे लब्ज राया तने फर्जिन टु den düdü şeba cidan parjin ru gebar şeba niye beni parjin ru gebar şeba de la ya parjin ru ne jere ne gebar şeba la şeba yobale tene de dambo parjin dambo jimi parjin gebar şeba kabres र अब यो शिक्षाहरु भित्र पनि यो प्रणिधि बोधिचित्त र प्रस्थान बोधिचित्तका शिक्षाहरु मध्ये प्रणिधि बोधिचित्तको शिक्षाको बारेमा हामीले पहिल्यै बताइसक्यौं र यो प्रस्थान बोधिचित्तका विषयमा पनि यो संक्षिप्तमा
र विस्तारमा व्याख्या गरिएको मध्ये संक्षिप्तमा 6 पारमिताहरूको उपदेशहरूको पनि हामीले चर्चा गरिसक्यौं र अब विस्तृत शिक्षा मध्ये यो हरेक पारमिताहरूको अलग अलग व्याख्या गर्ने क्रममा अहिले हामी दान पारमिता अन्तर्गत छौं। तने जिम्बे पर्जिङगे बरसे onde yandene dom nangla daburum che gar song de son gyön namnye samba dang ngo dang ne yewa dang chewa su su chenyin da pel dang dabar jawa dang jebu dang ne düngi jimbe parol chun du so song ne dine sab dom namba dün ki gune shere dom namba dün nan dine dang bu de la jimbe gi gyön dang yune sheba niba de la dine jimbe ngo sheba sumba jimbe yewa sheba shiba dine yewa su su gi chenyi sheba dine ngaba de la pelwa tuba de la dabar jasu dine dünba de la din jimbe gi trebu sheba da dün yobe nane dirin anzo dine shiba chewa su su gi chenyi sheba se de kapsu babares यो दान पारमिता भित्र पनि जे गम्पोपाले जम्मा 7 वटा शीर्षकमा बाँड्नु भएको छ जसमध्ये दान पारमिताका गुण र दोषहरूको समीक्षा दान पारमिताको स्वरूप यसको भेद हरेक भेदको लक्षण यसको वृद्धि विशुद्धि र फलहरू मध्ये अहिले चाहिँ हामी त्यो हरेक भेदको लक्षणहरूको बारेमा अध्ययन गर्दै छौं। 당 어제디 소소기 친이 시에비 kapsula데니 상신 노르기 짐바 미직 바이캡기 짐바 다 담비 추기 짐바스 지만 남아 숨기 레레네데니 개버시에 온디 다 상신 노르기 짐바 시바레 상신 노르기 짐바데라야 짐바디 데네 마다비 짐바지 당 다비 짐바 데니 장지sem바 남기 택바신부 냠렌지긴 남기 마다비 짐바데 빵구레 라오르 자와디 다비 짐바레 다비 짐바세디 마다비 짐바세디 마다비 짐바데 가장 시에사레다 다비 짐바 시에베가브레 자 다비 짐바데라야 ngobo dabi gune ta jimba dagba chae sing dagba gune ne si jimba dagba chae tab dagba gune jimba dagba chae ji da dine jine nama sung gune shegidu र अब यो दान पारमिताहरू भित्र पनि यो शुद्ध दान अशुद्ध दान त्यसै त्याग्नु पर्ने दान अनि ग्रहण गर्नुपर्ने दान मध्ये अब यो हामीले त्याग्नु पर्ने दान अर्थात जुन दान गर्नु हुँदैन तिनीहरुको विषयमा हामीले व्याख्या गरिसक्यौं र आज चाहिँ अब यो हामीले गर्नुपर्ने उचित दानको विषयको कुरा गर्दाखेरि यस्ता दानहरु मध्ये पनि जुन हिजो हामीले चर्चा गरेका थियौं यो वस्तुको दान अभय दान शिक्षा दान ती मध्येमा अहिले यो वस्तुको दान भित्रको पनि उचित वस्तुको दानमा पनि कस्तो वस्तुको दान दिने र कसलाई अर्थात यो ग्राहक अर्थात क्षेत्रको विषयमा र कसरी दान दिने उपाय गरी 3 विषय छन् यस भित्र पनि 다 가장 언제 되니 닭비 짐바 딜라양 되니 뭐보 닭바 싱 닭바 탑다바 숨기고는 시용디 뭐보 닭바 딜라 되니 치 뭐보 난기 뭐보 치 뭐보 딜라 되니 류 하나서 되니 킴박 제기나니 다 땅도 짐바 땅 마초에기 최제요 말 탐지 땅 초고요 rabdo jungwaina chuge namsu mado shen tamji dang chuge yue song share da dine jin chik xie song nangi jimba da rangi dine lu dang yenla du tamji anda semjen la dine ngana su jangju semgi dine zi simba am jangju semgi dine tang pe na dine tang chugure song share jangju semgi dine ngana su dine saman number da ba gi dine tang matu ba am dine ngana su matu na dine tang yo mar song share da di nam kazang ji shu ba nang jin jine ngone yenla dang dine lu dang yenla mig dang du jimba dang wala thonam thom ne ma tang chuge mesene 전주 나송 요래서 가장 셰바이 인사다 디 전주 디통 가래 연라당 믹당 옹부도 짐바당이 동랑의 연책이 냠낸 차득이 요래 인상 아주 수수기부 타말 딘주게 되네 다행이기 되네 प्रयास सिगदोटा रेवाजियो मारेस र अब यो वस्तु को दान दिने सन्दर्भमा पनि यो भित्री वस्तु र बाहिरी वस्तुको कुरा गर्यौं र अब बाहिरी वस्तु भित्रका पनि यो हाम्रा जुन आफूको अधीनमा भएका सामग्रीहरुको दान दिने विषयमा चाहिँ अब एउटा गृहस्थ बोधिसत्वले चाहिँ सबै प्रकारका आफूसँग भएका वस्तुहरु दान गर्न सक्छ भन्ने कुरा गर्यौं भने एउटा
श्रील प्राप्त गरेको भिक्षु अर्थात् भिक्षुनीले प्रवर्जितहरूले चाहिँ यो 3 चिबर बाहेक अरू चिज मात्रै दान गर्न सक्छन् भन्ने कुरा गर्यौं र अब भित्री वस्तुहरू भन्दा चाहिँ आफ्नो शरीर र शरीरका अङ्गहरूको दान गर्ने विषयमा पनि अब बोधिचित्तमा दृढ भइसकेको व्यक्तिले चाहिँ अब आफ्नो शरीरका अङ्गहरू आफ्नो शरीरलाई नै दान दिन पनि सक्छन् भन्ने कुरा गर्यौं भने अब यो त्यो अवस्थामा नपुगेको यो दर्शन मार्ग नपुगेको जुन एउटा सिकारू बोधिसत्वले चाहिँ भित्री वस्तुहरूको चाहिँ दान गर्ने संकल्प लिन सकिन्छ अर्थात् शरीरका अङ्गहरूको दान दिन संकल्प गर्न सकिन्छ तर साँच्चीकै बोधिसत्वले भूमि प्राप्त बोधिसत्वको जस्तो दान गर्न सकिँदैन भन्ने कुरा जुन शान्तिदेवले बोधिचरणमा बताउनु भएको छ त्यो अन्तर्गतको भित्री वस्तुको पनि कुराहरू हामीले गर्यौं तादे निगाजो दिने ngobudiदा शेचाने दिने निबा सिंगी कोनेदाने जिबा दाक्चुल तने सिंगदेला नाबासी युन्dengi अनि सिंग तने दकरे संदे युन्dengi खेबरगी सिंगसर तादे सिंगदे लामा गुन्जोसुमला गानासु तने छुबा बुले दिरे जिबास जिबालानारे छुबा 펜다비 싱 데네 케바르기 자비 싱데 파마데 파다말라 데네 나라들 카딘치 뭐 아주 펜도게 나는 야셔도 파마로 와야 카딘치 인사 파말리 지마다에 파말로 데니 나라스 지마다에디 니바레 펜다비 싱 동말 케바르기 두제비 싱데 네바든들 지마주 로람지에 대한 지마다에디 곤 메발라스 네바다 곤메기 셈진들라 다로와 데네 네바 제비 아니 싱생인데 랑기 다울을 지마다에 나랑라 네바지긴 달 지마당 토에데 네 스타 나바시 네바제비 싱생 싱 나바시를 시기도스 र अब यो आजको चाहिँ विषय चाहिँ त्यो दोस्रो वस्तु पछिको दोस्रो जुन चाहिँ अब क्षेत्र अर्थात् ग्राहकको कसलाई दान दिने भन्ने विषयमा कुरा गर्छौं त्यस्ता चाहिँ दान दिने क्षेत्र चाहिँ जम्मा 4 प्रकारका हुन्छन् ती 4 प्रकार मध्ये पहिलो चाहिँ अब विशेष गुण भएका क्षेत्र जस्तै गुरु त्रिरत्नहरु कल्याण मित्रहरु चाहिँ त्यो वर्गमा पर्नुहुन्छ उहाँहरु दानको पात्र हुनुहुन्छ दोस्रो चाहिँ हामीलाई अब विशेष किसिमको उपकार गर्ने चाहिँ क्षेत्र जस्तै हाम्रो आमा बुबा जसले हाम्रो लागि सबभन्दा ठूलो चाहिँ उपकार गर्नु भएको छ उहाँहरु चाहिँ दोस्रो क्षेत्र हो त्यस्तै दुःखको कारणले विशेष क्षेत्र भएका जस्तै अब रोगी अनाथ जस्ता खालका जसलाई चाहिँ दान गर्नुपर्ने दुःखले पीडित भएका व्यक्ति छन् उनीहरु चाहिँ तेस्रो वर्गका हुन् भने चौथो चाहिँ अब हानि गर्ने विशेष क्षेत्र त्यसमा चाहिँ आफ्ना शत्रुहरु पर्छन् तिनले दिने ngomba जोगी नाला या दिने युलगी गने केवा चिसुङ या यो सुङशरे दिने ngomba जोगी नाने जोगी गबस fakba मियाम फामादङ दिने 네바다는 파바미야 파마다 네바다는 추마 계대 정주 셈발라 윤이 샬도메 버송송네 데네 지당기 데네 미팔왈 짐바당왈 장 아니 파바마임비 파마당치 아니 네바다니 추마위기 라마당 숨 데네 계대 정주 셈바성도 윤대 정주 셈바든 줄라든 짐바당와이나 펜페 마스 춤비 미팔왈 짐바당왈 장 딘줄 짐바당와이나 펜체유 송샤 딘조야다 단다디 율시디 दादा जगे होते र अब अभिधर्म कोषमा बसुबन्धुले लेख्नु भएको जस्तो चाहिँ अब दान दिनेमा चाहिँ अब यो आर्य नभएका मातापिता त्यस्तै गरेर यो रोगी व्यक्ति अनि यो अर्को चाहिँ हाम्रो आफ्नो धर्म दिने गुरु र भूमि प्राप्त गरेका बोधिसत्वहरुलाई चाहिँ दान दिनु सामान्य मान्छेलाई दान नदिनु सामान्य मान्छेलाई गरेको दान भन्दा त्यो चाहिँ आफूलाई उपकार गर्ने मातापिता त्यस्तै रोगीहरु जस्ता यो दुखी प्राणी आफूलाई धर्म सिकाउने गुरुहरु र भूमि प्राप्त गरेका बोधिसत्वलाई दिएको दान चाहिँ उच्च स्तरको हुन्छ भनेर लेखिएको छ पुण्य धेरै हुन्छ तने दाते दिने जिन्सरे दाते युलगी गुने शिसे दिने जिन खेम बचेजे
다 짐바 땅에 탑래 탑들라 드네 가려요선다 드네 삼바 핀존 소베 기군의 짐바 땅에 조와 핀조 기군의 짐바 땅에서 짐바 땅당 다 탑들라 남아니 조와 핀조다 삼바 핀조 니군의 짐바 땅 그래서 र अब यो दान दिने उपायमा पनि अब यो शुद्ध आशयले सम्पन्न भएर दान दिने र यो प्रयोग सम्पन्न भएर दान दिने गरी दुई प्रकारका दुई तरिकाका उपायहरू छन् ता 삼바 핀조 기군의 짐바 땅에서 심진라 짐바 땅인데 셴 심진 짐바 땅사기 심진 코롱라 팬 찍부고 장주기 셈기 군내랑나 닝지기 군내랑데 짐바 땅에레마도 가상 슈바나신 렌단 남밀라 레베군 짐바 땅나 짐바 양다 버책말라서 다나 데디레 삼바 닥바세디 장주기 셈기 군내 지 가라 군내랑데 짐바 땅고 그래 스틸 되네 삼바 핀조 소베기 짐바 땅세데 되네레 त्यसमध्ये पहिलो चाहिँ यो करुणाबाट उत्थित भएर अर्थात् बुद्धिसितले युक्त भएर दान दिने भन्नेको चाहिँ यो आशय मध्येमा सबभन्दा शुद्ध आशय भनेको चाहिँ बोधिचित्तको आशय हो। त्यसकारण दान दिने तरिकामा चाहिँ आफूले कुनै त्यो व्यक्तिबाट कुनै प्रत्युत्तरमा कुनै चिजको आशा नगरिकन हिजो बताएको जस्तै यो प्रतिफलको आशा नगरिकन उसलाई फाइदा मात्रै पुग्ने हिसाबले जसलाई दान दिइन्छ त्यो दानले त्यसलाई फाइदा पुगोस् उसलाई हित होस् भन्ने मात्रै आशय राखेर बुद्धिचित्तले युक्त भएर गरिएको दान चाहिँ यो शुद्ध आशय युक्त भएर दिएको दान गर्ने उपाय हो। ता जोवा फिजन सोबासेदी 간데송도 세운데 되네 장주 셈베기 니가래 팔라 지마다운데 대박이 거니 지마다에 구샵기 거니 지마다에 아니 베나 롱버기 라바간 라바니 구샵 지네 때오라마도 근데 유샤에다오다 구샵 메바당 칙주부지네 가장 지초고 메송으로와 딘산 디지나 마다바차도기사 구샵 지네 지마다에 아니 가래세 아니 듀라 바바세디 디레 저거도기 칼라 지마당 거래 저거 야차나 칼라 지마당나 지마 양다차게요 말에 장용디 고에 지마당 거래마도 장이면은 고에 지마디 지마 양다바디 차게요 말에 쓰거다 딘사 듀라 밥세다 고 고에디도 고에 지마당 세드도 세 지마당 톱나 안 지마 양다바 차게요레스 디안데니 셴라 미네비 춘잘라 소바마이 비 지마당에디 타탑슨 소바세 디레 저러빈 소바 अब दोस्रो चाहिँ यो प्रयोगको हिसाबले यो सम्पन्न भएर दान दिने विषयमा चाहिँ यो जुन एउटा बोधिसत्वहरूले चाहिँ श्रद्धाले युक्त भएर हैन अनि सत्कारले युक्त भएर उचित समयमा अरूलाई अहित नहुने गरी आफ्नै हातले दान दिनु भन्ने जुन भनाइ छ त्यो भनाइलाई चाहिँ त्यो भनाइअनुसार चाहिँ दान दिँदाखेरि चाहिँ हिजो बताएको जस्तै यो मान्छेलाई यो सत्कार नगरिकन अपमानजनक हिसाबले चाहिँ यो दान नदिने दान दिँदाखेरि पनि एकदम यो श्रद्धाले युक्त भएर त्यो जसलाई दान दिइन्छ त्यो प्रति एकदम सत्कार गरेर र यो समय अनुकूल हुने गरी अर्थात् उसी समयमा भनेको चाहिँ जस्तै भोक लागेको मान्छेलाई भोजनको दान दिने अब पेट भरिएको मान्छेलाई भोजन दान दिनुको कुनै उचित हुँदैन जाडो भएको बेलामा चाहिँ वस्त्रको न्यानो वस्त्रको दान दिने अनि अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ त्यो दानले अरूलाई हानि पुर्याउने चिज छ भने त्यो चाहिँ दान नदिने अर्थात् त्यो अहित गर्ने चिजलाई छोडेर हिजो बताएको जस्तो केले गर्दा चाहिँ अहित हुन्छ आफूलाई अहित गर्ने अरूलाई हित गर्ने जस्ता चिजहरूबाट मुक्त भएर त्यो अर्थात् हित गर्ने चिज मात्रै दान दियो भने चाहिँ त्यो चाहिँ यो सम्यक अर्थात् यो सम्यक प्रयोगले युक्त भएर दिएको दान भनिन्छ। ठीक है नहीं जो जिम्बा नमासुंगी नाने सांसें नोर्गी जिम्बा से दिलाने दांग मातांग नी गुने शेता बारे ता दिने ने जिम्बा की ये वास नी बदरे म्युजिक बच्चा की जिम्बा से दि ने शेगिंस र अहिलेसम्ममा चाहिँ अब हामीले यो वस्तुहरूको दान मध्येमा पनि अशुद्ध त्याग्नुपर्ने दानको पनि कुरा गर्यौं र शुद्ध रूपमा दिनुपर्ने दानको विषयमा पनि वस्तुहरूको विषयमा पुरा गरिसकेको हुनाले अब दोस्रो प्रकारको दान चाहिँ अभय दानको बारेमा चर्चा गर्छौं। ता म्युजिक बच्चा की जिम्बा de खासा सोक्देन बिछिदो अनि शेंगी सोक्देन बिछिदो तांगुरे संगरो ता सोक्देन से हो शेंगी जिगबाले क्यों गुरे जिगबाले क्यों से दि जिगबा गांग क्यों गुरे सना
군마단 작배기 직발을 껴봐. 젠생기 직발을 껴봐. 내라 소비기 직발을 껴봐. 추이 직발을 껴봐. 되니 중화식이 직발 차상시하나 되게 추속 추라 속세야 돼. 중화식이 되니 추사 추 멜롱기 직발을 껴봐. 어디 되는지는 알아서 샘진신 연가들을 껴도 껴도 봐야나. 아니 미식비 잡기 좀 마셔 그래서. यो अभय दान भनेको चाहिँ हिजो बताएको जस्तै यो अरूहरूको प्राणलाई पुष्ट बनाउनको लागि गरिने दान भएको नाताले यसभित्र चाहिँ मान्छेलाई डरबाट मुक्त हुने अर्थात् भयबाट मुक्त हुने दान गर्नुपर्छ अर्थात् त्यो भित्र चाहिँ अभय दान भित्रको चाहिँ जस्तै अब चोर डाकाहरूको डरबाट मुक्त गराउने अभय दान अब हिंसक पशु पंक्षीको आक्रमणबाट हुने भयबाट मुक्त गराउने दान त्यस्तै गरिकन अब रोगबाट मुक्त गराउने आशयको दान अनि यो जल आदि भन्नाले अब यो पञ्च तत्त्वबाट जुन प्रकारको चाहिँ नि हानि हुन्छ अर्थात् त्यो जुन प्रकारको भय छ ती भयहरूबाट मुक्त गराउने जो अर्थात् त्यसलाई त्यसबाट सुरक्षा दिने दानलाई नै यो अभय दान भनिन्छ 디기다 지마니바디데 숨바딜라드네 최기 사모 최기 지바세다 사모 최기 지바딜라니 된시라 이셰여레 그래 송데드니 진비기 율 진비 삼바 가나 최 제기 최 드네 드네 최데비 탑세르다 최된 최응외단 최데비 탑스 넘바 시시온디 드네 진비기 율디 간데 인구그레 슬라온디 드네 최당 최마 니라 대바 요긴지라더니 진바당 최기 진바당 그래마도 최라양 대바메 최시겐라 대바메겐라 아니 최시 주고 말 최기 진바테 요 당주 요 말에 숨셔래 अब तेस्रो दानको रूपमा चाहिँ धर्मदान पर्छ यसभित्र पनि अब यो सद्धर्मको दान भित्र पनि हामी चाहिँ यो दानको पात्र अनि दान दिने बेलाको आशय यसको मूल अर्थात् यसको यो वास्तविक दान र यो धर्मदान गर्ने विधि गरेर 4 भागमा लगाइएको छ त्यसमध्ये पहिलो अब यो दानको पात्रको रूपमा चाहिँ धर्मदान गर्ने बेलामा चाहिँ यो जसले धर्ममा श्रद्धा गर्छ र जसले धर्म दिने प्रति श्रद्धा गर्छ ती दुई प्रति त्यो धर्म आफै र धर्म सिकाउने प्रति श्रद्धा र सम्मान भएको व्यक्ति चाहिँ अब धर्मदानको योग्य पात्र हो तिनीया दिङसाङ गन्जु गासना 최시에서 로만들라 대바 요메 딱지 당해도 두즈라게 말 고갑라게 말에 찍네 되는 아주 되래 니네 되는 샘jen 가제 망망라 페나 삼나 아주 다 최시에 되게 여러마도 뭐네지는 최시에 주셔지요 말에 최시에 시온디 최시에 초 닝헨들 대바 요메 자제 겼다고 그러면 대바면은 최기 싫어 펜도고요 말에서 이나야다 등산 두즈랑 아나운서 되는 미 로만들 수용 딱제 당 지금 뭐 부지구나 갈래가 보러 dinzande chigre ni de sandang anazo tradition dang modern sigdo ta adhunik dang gasureda nangam gluso dang ding gluso ni de dang azo tene sene da bejidang de goro da lalendar de goro dinzande azo jendeji chason res र अब अहिलेको जमानामा चाहिँ अब धर्म सिकाउने गुरुहरूले अब त्यो शिष्यहरूमा अब श्रद्धा छ कि छैन भन्ने कुराहरू अब जाँच गर्ने समय अपर्याप्त छ अर्थात् समय पुग्दैन अर्थात् त्यो परिस्थितिहरू मिल्दैन त्यसले गर्दाखेरि सम्पूर्ण प्राणीहरूको हित होस् भन्ने आशय लिएर दिने हुँदाखेरि त्यो चेक नगरी कन चेलीहरूको जुन के भन्छ उनीहरूको आशय चाहिँ नजाँचिकन पनि जुन दिने तरिका चाहिँ यो प्राचीन तरिका र आधुनिक तरिका मिलाएर दिएको तरिका हो यो चाहिँ किनभने अब अहिले जुन आधुनिक पद्धतिमा जसरी सिकाइन्छ त्यो पद्धतिको पनि प्रक्रिया ल्याएर र यो प्राचीन पद्धति अनुसार हो भने चाहिँ अब यो चेलाहरूको आशय र त्यो भक्ति छ कि छैन भन्ने कुराहरू हेर्नु पनि पर्ने हुन्छ अब ती दुईटै चिजलाई सन्तुलन गरेर चाहिँ अहिले धर्म सिकाइएको हुन्छ
다 율들라 대바 여바지 구게 삼바 대양 최시긴 게 라망 원에 삼바 대양들이 가리고 그래서는데 삼바 디송셔 다는 데라 드랭 삼바 녜바디 빵신 삼바 상보 샤다고 삼바 상보 바시고 고스면 다 삼바 녜바 세디 민초부차에 유비샤라에 디가난신 드니 깨다 충부차에 기체도 최시반은 삼바 녜바래 디체도 최시반 삼바 녜바지 삼바 상보 생인데 나라서 장주기 셈 기굴롱기 근데 꾸네랑도 최시에디 삼바 상보 세고래 디인자 최시바 삼바 녜바데 빵 삼바 상보 기꾸네랑 셰고 그래서 다 디게 최시게 원은 장고 그래서 अब यो धर्मदान पाउने पात्र चाहिँ यो श्रद्धाले युक्त भएको हुनुपर्छ भनिसकेपछि अब यो धर्म दिने धर्म सिकाउने गुरु अथवा धर्मदान दिने गुरु कल्याण मित्रहरूको आशय चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ मूल आशय चाहिँ अब अकुशल सबै त्याग गरेको र कुशल सबै ग्रहण गर्ने आशय हुनुपर्छ। अब अकुशल आशय भन्नाले चाहिँ अब यो नामको लागि धन सम्पत्तिको लागि यस यो प्रशंसाहरूको लागि यो सांसारिक लाभ पाउने इच्छाबाट मुक्त भएर यो चाहिँ बुद्धिचित्तको करुणाको भावले शुद्ध मन लिएर चाहिँ अरूलाई दान दिनु धर्मदान दिनुपर्छ। तेने च्योङो दिला दिने ngode gare son rangi shege chöde doinain ngaginain garibainaya tene susugi tene chinji malobam tene susu gang dara de shegu yores chinji maloba ji shetu gu yores र अब चाहे सूत्र होस् चाहे तन्त्र होस् जुनसुकै धर्मको दान गर्दाखेरि पनि अथवा धर्म सिकाउँदाखेरि पनि उल्टो नहुने गरी यो विपर्यास नहुने गरी चाहिँ सही हिसाबले सिकाउनु पर्छ। ती च्योङो सेदरे तने त्यो चाहिँ वास्तविक धर्म हो। तने सुम्बादल च्योदे बे 탑 송셔다 च्योदे बे 탑 del라 다는 디난 송셔래 दिने ngaranso dene chö ngala chö nangroji da loma dugi lamal deba dangari nai damboda deba yometa hagu yo mara ina lamal chö nangroji lamsam chö nangge yo mara songjare tabde chö di gar lamsam nai mebadi ani gar nangge yo mara se garjin songore chikne chö gi chewa nini lame gi chewa na chö gi chewa yong gi chido ngazo value ina jigsido wa 통해 gi chido re mado chö sheesa na lamsam sheesa na dingsa yang tongjung da yang do 이상 chö lela ura gre de dene things dene jigu yo sare da dana dela dene daodming lungdan sundu dene chöshu wala demata do shebar shegyo mars daodmana garsundu ne chögi jimbi ne chegi che galdi kyola soldemna rabge dagi malabje dene tongmartsig de jobrja so dangbul lamsan labge yo mars songshir chöshero jisna lamsan chöshegyo yo mars chölabge yo mars 당보콜라 대박 간데도 당보콜라 메구 간데도 딱지당 데네 최셰고 그러면 남산 시기요 말아 송샤래 र अब यो धर्मदान गर्ने विधि भित्र पनि अब यो धर्म दिने खरी त्यो मान्छेले माग्ने बित्तिकै त्यो उसको आशय नबुझिकन तुरुन्तै दिनु हुँदैन। उसलाई चाहिँ धर्मदान दिने बेलामा चाहिँ अब सुरुमा चाहिँ अब चन्द्र प्रदीप सूत्रमा बताएको जस्तै कसैले अब चेलाले आएर गुरुसँग चाहिँ कल्याण मित्रसँग चाहिँ मलाई धर्म दिनुहोस् भनेर चाहिँ यो बिन्ती गर्दाखेरि मैले राम्ररी अध्ययन गर्न पाएको छैन भनेर चाहिँ सुरुमा चाहिँ अब अलिकति धर्मको जुन तत्काल जो सिकाउनबाट रोक्नुपर्छ र अनि त्यसपछि जाँच्नुपर्छ। जाँचेर त्यो पात्र चाहिँ योग्य हो भन्ने कुरा लागिसकेपछि मात्रै अनि उसले फेरि बिन्ती गरेपछि चाहिँ अनि यो चाहिँ व्यक्ति धर्म सिकाउन योग्य रहेछ भन्ने बुझेर अनि बल्ल त्यो सिकाउनु पर्छ। के भन्नु भएछ भन्दाखेरि सौदा भनौँ चेलाहरूले चाहिँ गुरुगा आउँदाखेरि धर्म सिकाउने लागि प्रार्थना गर्छ भने तुरुन्तै दिने हुँदैन सिकाउने हुँदैन अरे किन सिकाउने हुँदैन धर्ममा लोभ गर्ने लागि हो भने होइन किन भन्दाखेरि एउटा धर्मको भ्यालु हैन महत्त्व चाहिँ अनि बढाउनेको लागि
अनि तुरुन्तै सिकाउनु हुँदैन भन्छ त्यो चाहिँ साँच्चै होला जस्तो लाग्छ किनभने आजकल हामी धर्म सिकाइदेऊ भन्दाखेरि तुरुन्तै सिकाउँदाखेरि मान्छेले अलि हेले गर्छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ किनभने अलिकति सस्तो भएर सामान पनि त्यस्तै हो मान्छेले अलि महँगो सामानले चाहिँ मान्छेले चाहिँ महत्त्व दिन्छ सस्तो सामान राम्रो भए तापनि मान्छेले महत्त्व दिँदैन त्यही गर्दाखेरि त्यही कारणले चाहिँ त्यस्तो गर्नुपर्छ भनेको हो त्यही गर्दा प्राणीहरूले दुःख दिनको लागि र धर्ममा चाहिँ कन्सियसली गर्नेको लागि नदेऊ भनेको कुरा होइन त्यही गर्दाखेरि मान्छेले कोही रिक्वेस्ट होइन बिन्ती गर्दाखेरि तुरुन्तै चाहिँ दिनु हुँदैन तुरुन्तै नदिएर पहिला उहाँको प्रति उहाँ के अरे चेलाहरूमा चाहिँ श्रद्धा असल श्रद्धा छ कि छैन हेर्ने त्यो यदि असल श्रद्धा छ भने मात्रै दिने हो भनेको छ यहाँ त्यो चाहिँ हामी बुझ्नुपर्ने कुरा हो धेरै 다디네 가서 sabje düğün tabii ki dene 가서 진배기 dene dom düğünü binana dom가와 집밥 뺄봐 송시라다 진배 되더니 냠len 되더니 뺄거나 간지 빼고래 송랑오나 dene 디려와다 시랍기 톱기 아니 당신 dene 이식이 톱 아는 거에 또 숨기고 내가 뺄고 그래 송시라 र अब यी सातवटा मूल बुँदा मध्येको पाँचौं मूल बुँदामा चाहिँ यो दानको वृद्धि विषयमा पनि अब विषयमा बताइएको छ र यस्ता यो थोरै दानलाई धेरै बनाउने विस्तार गर्ने विधि चाहिँ तीन प्रकारका छन् एउटा यो ज्ञानको बलद्वारा विस्तार गर्ने प्रज्ञाको बलद्वारा विस्तार गर्ने र परिणामनाको बलद्वारा विस्तार गर्ने गरी तीन प्रकारका छन् 다 당복 딜라 그래 이식이 또 학벌 아니 제비고네 되니 진배기 냠렌데 암 제부디다 뺄나 간지 빼 그래서 코손 넘버 답이 있으면 거네 다 뺄고요 송샤르데라 아니 진바 진절 렘부 동보요 동 송샤르다 진바 진케나 덴바두바 마임바 진바 진작 뭐보데 덴바두바 마임바 되니 진유데 덴바두바 마임바 된 코손 넘버 답에 거네 데메기 시랍기 있으면 거네 진바 다이데 되니 이식이 또 학벌 제바 세다 되니 지구고요 서레스 र अब यो पहिलो ज्ञानको बलद्वारा यो विस्तार गर्ने अर्थात् बढाउने भन्ने क्रममा चाहिँ यो 3 कोटी परिशुद्ध भएर चाहिँ यो दानलाई विस्तार गर्नुपर्छ भनेको छ अर्थात् जसले दान पाउँछ त्यो पाउने वाला पनि निस्वार्थ सिद्ध हो त्यस्तै यो दान दिने काम पनि निस्वार्थ सिद्ध हो र दान दिने वाला पनि यो निस्वभाव सिद्ध हो भन्ने गरेर तीनटै कोटीबाट यो मुक्त भएको चाहिँ अवस्थामा दान दिँदाखेरि चाहिँ त्यो दानको मात्रा चाहिँ बढेर जान्छ त्यो तीनटैलाई चाहिँ माया समान हुन् भनेर चाहिँ बुझ्नुपर्छ दने शिरब गुदोगी गेबर जेबासेदी दने दना दने सुंसारे 당부 그래 집바다운데 당부 되니 장주쌤 기드니 군에 랑데 당구고요 봐. 되니 바도 되니 뭐부 탐지 동반 얘기 있으면 아니 타르 그래 송데드니 짐발라 레와다 남밀메바 군에 땅에 되다 탑 개발진세다 나 시랍기 톱세 탑 양답이 군에 짐바 당구 그래 시랍군 짐바 당구서 된다 지고 당부를 쌤기기 있으신 거에 바도 무시 밍밍이 있으신 거에 타르 딜라 레와다 남밀나 레와메비 군에 짐바 땅나 시랍 톱기 개발제바스 그래서 र अब यो प्रज्ञाको हिसाबले विस्तार गर्ने क्रममा चाहिँ दानको परिणाम विस्तार गर्नको लागि चाहिँ यो सुरुमा बोधिचित्तले युक्त भएको तयारी अनि बीचमा चाहिँ शून्यताको भावनाले युक्त भएको मूल र अन्तिममा यो परिणामनाले युक्त भएको समापन गरी तीनटा चीजहरुबाट ले युक्त भएर यो बोधिचित्त मूल शून्यताको भावना र परिणामनाले युक्त भएर गरिएको दान चाहिँ यो चाहिँ प्रज्ञाको द्वारा विस्तार गर्ने विधि हो थामादि ngomare थामादि सेवामे बट अन्तिमको चाहिँ यो पहिलो चाहिँ यो बोधिचित्तले युक्त भएर दिने सुरुमा र बीचमा चाहिँ यो शून्यताले युक्त भएर दिने र अन्तिममा चाहिँ त्यो फलको आशा नगरिकन आशालाई त्यागेर दिएको दिने यो चाहिँ यसरी दिएको दान चाहिँ प्रज्ञा मार्फत वृद्धि गर्ने विधि हो
다타 딩고르다 ngo도기 된 바도메 반 개버제 세디 짐바 땅사위질 ngo기 개답고 그래 ngo기 찌싱거데 개춤으로 디사 데네 ngo기 데네 찌스마이나 데네 ngo 카레 나나스 짐비기 되고 필바마세 데네 미세 바양 차게래서 짐바드 세부디 데네 콩르기 좀 미도 바양 차게요 순샵 준주나 र अब यो परिणामको बलद्वारा अपार मात्रामा बनाउने भन्ने कुरो चाहिँ यो जुन दानलाई चाहिँ यो विस्तार गरेर बढाउने मात्रै नभइकन यो बोधिसत्व भूमि बताए अनुसार चाहिँ यसलाई चाहिँ अक्षय बनाउने अर्थात् क्षय पनि नहुने खालको बनाउने काम चाहिँ यो परिणामनाले सही हिसाबले परिणामना गर्यो भने त्यो विस्तार पनि हुन्छ भने त्यो अक्षय हुन अर्थात् क्षय नहुने अवस्थामा पनि पुग्छ ngogi ge mata baina tala junjuk din na gar song resan dine kawa tong du sabi ge za yang khongru chi ge ji ji jomar jur sel sun yores din zan da ngogi ge da bala khongru ge ji jom thu yo mare dine sa mise bacha gres dina dine jil samdang र अब यो परिणामनाको विषयमा परिणामना गरेर त्यसलाई चाहिँ यो अक्षय बनाउने कुराको विषयमा चाहिँ बोधिचर्या आधारमा बताइएको छ कि कल्पौंसम्म जम्मा गरेको पुण्य पनि एक क्षणको रिसले ध्वस्त पार्छ भन्ने कुरा जुन बताइएको छ त्यो हुनाले जुन आफूले दान गरेर पुण्य कमाइएको छ त्यो पुण्यलाई सुरु बेलैमा हामीले परिणामना गर्दिएन भने मोह गर्दिएन भने चाहिँ त्यो तुरुन्तै नष्ट भएर जाने भएको नाताले त्यो चाहिँ हामीले पुण्य कार्य गरि अर्थात् दानबाट प्राप्त भएको पुण्यलाई त्यो तत्काल नै परिणामना गरिहाल्नु पर्ने कारण त्यो हो 대가난시 도나라 지들 추디 갸주 첼롱베 갸주 마스 바도 데메스 대시 장추 용은 개와야 장추 마도 바도 데메스 숨자라 베나 추트바지 갸주 나라 추틱바지 갸주 나라 가래 루바이나 갸조 마감 게 바도 추틱바지 데 감게 말해스 대가난시 지네데는 알아서 개와라 되니 뭐 장추 되네 용수모와 기치 신토바이나 장추 상계 고방 마톱 게 바도라 아니 데 개위자와다 개와디안 세게 말해스 숨여레스 र अब सूत्रमा बताइएको अनुसार चाहिँ जसरी अब एक थोपा पानी चाहिँ समुद्रमा मिसिएपछि त्यो समुद्र नसुकेसम्मै त्यो थोपा नसुकेको जस्तै अब यो जुन कुशल कर्म गरेर अर्थात् दान गरेर कमाएको पुण्य कर्मलाई परिणामना गर्दाखेरि त्यो जबसम्म आफूले बोधि गर्व अर्थात् बुद्धत्व लाभ हुँदैन त्यो बेलासम्म त्यो खेर नगइकन त्यो अक्षय भएर रहेको हुन्छ त्यो हुनाले पानीको थोपा समुद्रमा मिसिएर अक्षय भएको जस्तै यो परिणामना गरिएको पुण्य चाहिँ यो बोधि प्राप्ति नहुन्जेलको अवस्थासम्म पनि त्यो क्षय नभइकन स्थिर भएर रहेको हुन्छ दिने देल दिने दम जुगबा दिरे जिम्बा दागबर सेबा सेदिरे दा जिम्बा दागबर जे दिने लब्दि नला दिने घरसुङ युरेसे ता तोंनि निंगजि निंगबु जेंगि दिन छि सिंगुरे सेलाम ना दिगरे यामेन तोंबा तोंनि तोंबे तावा दां निंगजि छिंबुगि दिन छि सिंगुरे निंगजि दिनि गि छि सिंबाइना जिम्बा दि मादागबा दि दागबर छादोरे ता निंगजि गि छि सिंबा तोंनि दुबु शिराम निगि छि सिंगुरे अब यो मूल बुदा मध्ये छैटौं बुदामा चाहिँ अब दान पारमिताको विशुद्धि विषयमा चाहिँ अब यो शिक्षा समुदायमा बताएको जस्तो यो शून्यता र करुणाको गर्वले युक्त भनेर चाहिँ युक्त चर्याले चाहिँ पुण्यलाई शुद्ध गर्छ भनेको जस्तो अब शून्यता बोध गरेको अवस्थाबाट र महाकरुणाले युक्त भएर चाहिँ दान गर्यो भने अशुद्ध दानलाई पनि त्यो शुद्ध बनाउँछ तेने दाना गानासो तेने तोंनि तोबे तावा दान तेने निंगजि छुमाम 장주 생기 찌싱서 탑신이래다 निंगजि छु부디 탑차네 तोंनि दुबु 시랍러와 디니기 찌송에데 태고치모 람탐질레 탑신이기 야만러와 탑신이기 찌송고 탑시 야다나 태고치모 람자고 말에 디인산 단다 데라양 지비기 냠잼 짐바기 냠렘 파르진 가리나 지비 파르진 소바 준주 삼된 시라 가리나야 탐질라드니 탑신이기 찌싱에 버스 생고고요래 탑신이기 싱나 다 태고치모 람기 냠렘 파르진 두기 냠렘 가리나야 तने दागबाछाडो गरेछ यहाँ दागबाछाडो गरेछ र अब यो दुई चीजले पूर्ण भएर शोधन गर्ने भन्नाले उपाय र प्रज्ञाले युक्त भएको जस्तै यहाँ शून्यताको दृष्टि
ले युक्त भएको र यो महाकरुणाले युक्त भएर दान गर्ने भनेको चाहिँ त्यो महाकरुणा भनेको चाहिँ उपाय हो र शून्यता भनेको चाहिँ प्रज्ञा हो। त्यसकारण यो दान मात्रै नभइकन अरू पारमिताहरू पनि यो जुनसुकै महायान धर्म हो भने चाहिँ त्यसमा चाहिँ दुईटा पक्षमध्ये प्रज्ञा र उपायमध्ये एउटा मात्रै पक्षले गरेको चाहिँ त्यो पूर्ण हुँदैन। त्यसले गर्दाखेरि शोधन हुँदैन। त्यसले गर्दाखेरि दुईटै चिज सँगसँगै हुनुपर्छ। त्यहाँ प्रज्ञा पनि सँगै हुनुपर्छ र उपाय पनि सँगै हुनुपर्छ र प्रज्ञा र उपायले युक्त भएर गरिएको दान चाहिँ परिशुद्ध हुन्छ। ता दिलेंगा जो दना देलेंगा ची गरे लम्नी दोसन दना थापदां शेरब की चीज मा थापशे सुंगदु जुबा लामदिला थापशे सुंगजु इंगु ग्रेस यामेन थापशे नि की चीज इंगु ग्रेस दना जाउडोरे तिना सुंगजु सेदि दना दि तंग चीज इन से दना दि तिक्स लापशना फेंगी जुरे टिंगदु चीज सिम्बाम तंग सुंगजु सेदि यांदा ब जेबा सरे थापदां शेरब नि जेबाम जेसे दन चुदां मा जेबा नांसी मारे 네 양다가 제발지고 그래서 내가 선에 고물 누르고 송알에 나와다니 동마다 수수선지 강도 양다 제주르바 되네 송도 주바데 시자 세션로 양다바 제세 제바 이나야 양다바 제바 추도마 제바데 양다바 제바 말에 다 양다바 제세데 간데 고래서는 찌기를 찌심비고네 직쇼 공펠도 들어와라 직쇼 양 공펠 들어긴지 고요레스 되네라 양다바 제세라 고래 코디 추다오마니 제나야 추망드나 오마망드에다 오마망드 추망드에 요마로와 상이 오마 루운디 추디 가래 오만용드는 추용을 두고 요마래 찌신자 신제 양다바 제생인데 찌신거 직쇼라 찌신온데 직디 냠나 직쇼 냠 직쇼 공도 펠나 직쇼 공도 펠고 그래서 어디 되는지라더니 양다바 제스라고 그래 송도 야마네 찌신스라고 그래서 अब यसमा चाहिँ अब दुईटाको युगनद्ध अर्थात् यो उपाय र प्रज्ञा सँगसँगै भएको भन्ने र यो दुईटैको मिलाएर गर्ने भन्ने कुरा हुन्छ। अब यो मिलाउने भन्ने सन्दर्भमा चाहिँ अब यो दुध र पानी मिलाएको जस्तो होइन। यो चाहिँ यो यसो मिलाउँदाखेरि चाहिँ के हुन्छ भने एउटाले अर्कोलाई माथि बढाउँदाखेरि एउटा बढ्दा अर्को पनि बढ्ने, अर्को एउटा घट्दा अर्को पनि घट्ने भयो भने मात्रै त्यो चाहिँ सही हिसाबको मिसाइएको हुन्छ। जस्तै अब नागार्जुनले पनि उहाँले चाहिँ यो प्रतिभास र शून्यता दुईटाको चाहिँ युगनद्ध रूपमा जाने भन्दाखेरि चाहिँ उहाँले के भन्नुभएको छ त भन्दाखेरि त्यो दुईटाको सम्यक रूपमा अर्थात् सही हिसाबले दुईटा सँगसँगै भएको भन्नेको जस्तै यहाँ पनि प्रज्ञा र उपाय चाहिँ प्रज्ञाले गर्दा उपाय पनि बढ्नुपर्छ, उपायले गर्दाखेरि प्रज्ञा पनि बढ्ने गरी गरेको छ भने चाहिँ सम्यक हिसाबले गरेको हुनुपर्छ। त्यो हुनाले चिसिम्पालाई सिम्पल नेपालीमा चाहिँ कस्तो भन्छ दुईटा मिलाएर भनेको भने युक्त भएर भन्दा पनि हुन्छ। युक्त भए पनि होला सँगै भएर युक्त भएको बनेको छैन अघिदेखि यो युक्त भएको होला सायद नेपालीमा के भन्छ होला। अनि थाना नाजु दिरवा नवा दनि तोंबा गाउँदो याङदा जेजुबा सेदि नवाला गर्से गर्दा प्रतिभास र शून्यता दुईटा मिसेको मात्रै हैन सम्यक मिसेको हुनुपर्छ भनेको छ। सम्यक रूपमा मिसेको दुध र पानी मिसेको भन्दाखेरि युगीनता हुन सक्दैन किनभने त्यो त मिसेको मात्रै हो, सम्यक मिसेको हैन, सम्यक रूपले मिसेको हैन। अब सम्यक रूपले मिसेको भन्दा अझै माथि स्तरको सम्यक रूपले मिसेको भनेको अर्थ के हो भन्दाखेरि युक्त हुने हो भन्ने पनि हुन्छ। चिसिम्बा त्यसको अर्थ के हो भन्दाखेरि नवा त तोंबा नि यामन थाप त शेरम नि शाना दिगदो पेना उपाय र प्रज्ञा दिरा युगनाता भएको चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि चिग या गौँदो फेल होइन एउटाको विस्तार हुँदाखेरि त्यसको कारणले अरु चाहिँ पनि उपाय वृद्धि हुँदाखेरि त्यसको कारणले त्यसको बलले प्रज्ञा पनि वृद्धि हुनु पर्यो। प्रज्ञा वृद्धि हुँदाखेरि प्रज्ञाको बलले अनि उपाय पनि वृद्धि हुनु पर्यो। यदि प्रज्ञा के भन्छ घटिन्छ भने त्यो उपाय पनि गर्छ। अब त्यसको कारणले अनि उपाय गर्छ भने प्रज्ञा पनि गर्ने पर्ने हुन्छ कि। तर दुध र पानी भनेको मिसिएको चाहिँ एउटा गर्दाखेरि अरू गर्ने कारणले गर्ने चाहिँ हुने कारण के कारणले हो भन्दाखेरि त्यो सम्यक मिसिएको होइन, त्यो मिसिएको मात्रै हो। त्यो गर्दाखेरि यो युगनाताको अर्थ पनि त्यही हो। अनि युक्त भएको
चिजमा भन्छ युग्ध भनेको पनि अर्थ त्यसरी बुझ्नु पर्यो त्यही गर्दाखेरि यहाँ एकदमै राम्रो बुझ्नु पर्ने के छ भन्दाखेरि बुद्धिचित्त कहिले काहीँ मान्छेहरू के भन्छ भन्दाखेरि अब ना भोगे माइना यहाँ सँग के जुना यहाँ फेङ मारवा तोङनी तोबि शेराब दि गुले न झ्याम्बा द निङजी द गोगु मारे सकेन्द्र मंगु योरवा आफ्नो मनमा यो के भन्छ शून्यता बोध भएको अवस्था छ भने यो करुणा र मैत्री चाहिँदैन भन्ने मान्छे पनि धेरै छन् तीनसा दी मने करुण लाम दी ता तोङनी गि दे माको बारे तला शुबा नासी तोङनी तोबि शेराब दिम तोङनी तोगना तोङनी तोबि शेराब गुले के उरे थेबा छिम्बु गो ओन्द जिन तोङनी तोबि शेराब गुले के ओन्द झ्याम्बा द निङजी द गोंबेल द टोगु उरे झ्याम निङजी गोंबेल द न तोङनी तोबि शेराब द गोंबेल द टोगु उरवा काइसना थेबा छिम्बु लाम दे थाबशे सुंजु गि लाम रे थाबशे या मादा बि न लाम रे मादो थाबशे यादल दि थेबा छिम्बु लाम चा गोर मारवा तीनसा थाबशे यादल माई ओन्दी तोङनी तोबि शेराब दि ची के खेलेंगे न झ्यामा निङजी गेबा द खेलेंगु उरे झ्यामा निङजी गि खेलेना तोङनी तोबि शेराब द खेलेंगु उरे मादो थेबा छिम्बु लामला तोङनी तोना शेट झ्यामा द निङजी द मोगो मारे हिन्जी मिन्जी मेन मेता दुगिरबा जिग्रे अब यसरी यो शून्यता बोध गर्दाखेरि मैत्री र करुणा चाहिँदैन भन्ने कुरा चाहिँ उनीहरूले शून्यता नबुझेको लक्षण हो किनभने शून्यता सही रूपमा बुझेको छ भने त्यो चाहिँ उपाय र प्रज्ञा महायानको विधि अनुसार दुईटा सँगसँगै बढ्ने भएको नाताले जब शून्यताको बोध बढ्छ त्यो बेलामा त्यसको उपाय रूपी यो करुणा पनि स्वतः बढेर आउनुपर्छ भने यदि करुणा बढ्यो भने त्यसले शून्यता बोध गरेको चिज पनि त्यो उसले सही रूपमा उसले बोध गरेको रहेछ भन्ने कुरो बुझियो यदि त्यो एउटा बढ्यो तर अर्को बढेन भन्नको मतलब चाहिँ महायानको मार्गमा चाहिँ प्रज्ञा र उपाय चाहिँ सँगसँगै जानुपर्छ एउटाको मात्रै हुँदैन प्रज्ञा मात्रै हुने या उपाय मात्रै हुँदैन अर्थात् यहाँ शून्यता मात्रै हुने करुणा नहुने या करुणा मात्रै हुने या शून्यता नहुने भन्ने हुँदैन त्यो हुनाले दुईटा कसैले म शून्यता बोध गरेँ भन्नेको बेलामा त्यो सँगसँगै हुने भएको नाताले त्यो महायानको अभ्यास अनुसार त्यसको करुणा पनि अर्थात् बुद्धिचित्त पनि त्यसको सँगै बढेको हुनुपर्छ ती दुई थेपछि मुलम लङने तोङनी तोयो भएन लामदा तोङनी दि तोयो भएन झ्याम्बा शुक्छेर झ्याम्बा छेरो निङजी छेरो अनि जान्जुगी सेमदि शुक्छेर टुगु योरे तोङनी तोरे लाङदो छ्यो थामजी तोङनी रे सोंदि निङजी मेवा सेमजेन ला निङजी छुङरुटो अनि सेमजेन ला सोक्जे ला टाङनाङ मे देने सेमजेन ला नबा जालना हालेगी मे गायसन छ्यो थामजी तोङनी रेवा सलाब देना ता दिगी तोङनी चारङ गोमे बितारे गायसन थेपछि मुलम गनो छागु मारे तीनदि देने पे गेचिम बुदिला ngaju goye dila lamla deni kare gana nada shubana shi tapshi sungju am songni sungju ingu re jila nangdong sungju ingu re tebula kunni sungju ingu re tamje sungju ingu na mado tekba chembula jila nangdong sungnu majuna nelu yangda ba chagi yo mare lamda songni sungnu majuna lam yangda ba chagi mare yamana kare lamla tapshi sungnu majuna lam yangda ba chagi mare debu kunni sungnu majuna debu yangda ba chagi yo mare tamje yangda ba chabala sungju ingu re र अब त्यसरी यो कोही मान्छेले शून्यताको बोध भयो भन्छ भने त्यो उसको प्राणीहरूप्रतिको करुणा चाहिँ घटेर गयो भने मैत्री घटेर गयो भने त्यो चाहिँ उसले सही हिसाबले गरेको हुँदैन त्यो हुनाले जसको शून्यताको बोध गरेको हुन्छ त्यसको शून्यता बोध गरेको व्यक्तिको त्यो मैत्री पनि बढेर जान्छ करुणा पनि बढेर जान्छ र बोधिचित्तको पनि झन् बढेर गएको हुन्छ त्यो हुनाले अब दुईटा यो सँगसँगै हुने अर्थात् युगनता हुने क्रममा चाहिँ अब आधार भित्र पनि अब यो प्रतिभास र शून्यता सँगसँगै भएको हुन्छ भने अब त्यो बोध गरेको छ भने त्यसमा आधारित रहेको मार्गमा पनि दुई सम्मार अर्थात् यो अर्को भाषामा भन्दाखेरि प्रज्ञा र उपायको पनि युगनता हुनुपर्छ दुईटा पनि सँगसँगै हुनुपर्छ र अब फलमा पनि दुई काया युगनता हुनुपर्छ भनेपछि अब यो आधार पनि यो प्रतिभास र शून्यता युगनता भएको त्यस्तै गरिकन मार्गमा पनि यो उपाय र प्रज्ञा युगनता भएको अवस्थामा मात्रै अनि फल पनि यो दुई काया युगनता भएको हुने भएको नाताले यो महायान सम्यक मार्ग हो भने त्यहाँ यदि मार्गभित्र पर्छ भने त्यो चाहिँ त्यहाँ उपाय पनि र प्रज्ञा पनि दुईटा साथसाथै हुनुपर्छ जसलाई अर्को भाषामा भन्दाखेरि दुई सम्मार पुण्य सम्मार र ज्ञान सम्मार सँगसँगै हुनुपर्छ अर्थात् युगनता हुनुपर्छ भनेको कारण यो हो
디자 히라 낭동 숭노 마조나 시 양다 바 차그 말에 람라 드니 탑시 숭도 주고 마이나 람 양다 차그 말에 디부 꾸니 숭도 마조나 디부 양다 바 특징 룩라 차기 말에 세디 युनाले महायान अब पद्धति अनुसार चाहिँ अब आधारको बेलामा शून्यता र प्रतिभास युगनद्ध छैन भने त्यो सम्यक अर्थात् सही हिसाबको आधार होइन अब मार्गमा उपाय र प्रज्ञा युगनद्ध छैनन् भने त्यो सम्यक मार्ग अर्थात् सही मार्ग होइन र फलको बेलामा यो दुई काया युगनद्ध छैनन् भने त्यो फल सम्यक फल होइन ता दिदङने आजो मोबो चिक मोबो गिन लताना रे दो आजो लु दिला समदाना या छाटाङ दि न्याम्बु मेना बैलेंस मेना न्याम्बु मेना आजो सुबु नागि दो दिगासा छि युल जुवा मान्यम ना या छाटाङ आजो नायङ दो चिना छाटाङ बैलेंस गो सेदिरे ताना नाङदोङ दे या सुङजु सेदि ता बैलेंस गाङ को गो र दे इसा दिङ नेबर को गो यसरे त इसा टेक्चिङ गिलाम सेदि सुङजु गिलाम सुङजु गिटेबु देबु या सुङजु लामे या सुङजु सी तन्नेलु देमानि दे या सुङजु ओदा दिनजी समताङको गयो अब यसलाई चाहिँ अब अहिलेको यो वैज्ञानिकहरूको आधुनिक विधि अनुसार हेर्दाखेरि पनि यो अहिले हाम्रो शरीरमा पनि तातो र चिसोको सन्तुलन भएन भने हामी स्वस्थ हुँदैनौँ त्यस्तो बाहिर वातावरणमा पनि तातो र चिसोको सन्तुलन भएन भने त्यो कारणले हामीलाई असर पर्छ त्यो जस्तो गरिकन यहाँ पनि के पनि यो उपाय र प्रज्ञाको सन्तुलन भएन भने त्यो मार्ग चाहिँ स्वस्थ अर्थात् सन्तुलनको स्वस्थ मार्ग हुँदैन ता दिने दलाङ आजोगी दिने दम दिम्बा दे जिम्बी डेबु ता जिम्बी टावला डेबु गरे रे सन्दा थर्दुगी डेबु न नेगाबगी डेबु नि हेरेस र अब सातौं मूल बुँदाको रूपमा चाहिँ दान पारमिताको फलको बारेमा चाहिँ एउटा चाहिँ नि अब यो परमार्थको फल र अहिलेको हालको अवस्थाको फल गरी दुई प्रकारका फलहरू बताइएको छ ten thaduk debudi dene jimba tawala thaduk debudi laname bijangchu wa sanggi gobang thabe dires र अब यो अन्तिम फल अर्थात् परमार्थको फल भन्नाले चाहिँ यो अनुत्तर बोधि अर्थात् बुद्धत्वको अवस्था प्राप्ति हो दियां दने जंगजी sembe sale gare sundu sene de dar jangji semba nam jimbe parol chimba yonsu zobar jene laname myangdo zobu jangchu du changja wa gyugre setene sunshas र अब यस कुरालाई बोधिसत्व भूमिमा बताएअनुसार तसर्थ बोधिसत्वले दान पारमिताको अभ्यासलाई पूर्ण गरेर अनुत्तर सम्यक सम्बोधि प्राप्त गर्छन् भनेको छ तीन दिनेगा गिदिने जेबु दिला दिने नानासु चेर करसे ओरे दिने सांसिङ दिने जिमता हुँदै खासरे ngazula दिने दुबा दिगि लङजु छुबु छाथ्वे भन्दा दि नेगा गिटेबु रेस र अब अहिलेको अवस्थामा प्राप्त हुने फल चाहिँ अब वस्तु अर्थात् द्रव्यको दान गर्नाले हामीले चाहेका चीजहरू चाहिँ सम्पन्नताहरू चाहिँ आफै आफ पुरा हुन्छन् तीन दिने दिबर्दुला त गान्छ जिम्बेगी दिने दम दुई यो बिनाने दुन्दे छाबरेस तीन सा दिने लिउगी ओन्दु जिना दिदमजी इसिन जोगी दिने लिउजुनी बदिरेस ता दिबदु लिउजुनी बा फर्जिन दुगिना जिम्बेगी फर्जिन गेबर सेबादि अन जोसोस र अहिले यसरी यो दान पारमिता को पूर्ण भयो र सदर्म चिन्तामणि मोक्ष रत्न अलङ्कार ग्रन्थभित्रको अध्याय अनुसार चाहिँ अहिले दान पारमिता नामक 12औं अध्याय पुरा भयो र यो चाहिँ तपाईहरुले हिजो देखिको कुरै हिजो जहाँ हामीले अन्त गरेका थियौं आज सुरु भएको चाहिँ तपाईहरुले यो पेज नम्बर 195 देखि त्यो ग्राहक वा क्षेत्रदेखि लिएर 204 पेजसम्म चाहिँ यो विषय वस्तु समेटिएको पाउनुहुनेछ त दिनला ngajog दिने 가상님아 양치 슈바레 나주 남부 추기 드니 추기 롭중 지온디 데라 드니 칙직부드 많이 봐 되나 삼당 고고레스 소디 칙라 데니 된디 또 고고레스 칙라 메된 된을 된 라베레 된데 안데니 가레 당되나 녜드니나 녜들 된 고고레스 다디레마도 데니 칙직부 다 자베 직부 지장 센상이 이지당 마슈간 디에기 삼당 되나 아나마상기 추기 롭중 지에디 디게요 말스 남바상기 추기 롭중 지에디 tösam gomsumde yamadawa jigoyedi gechumu insugoda nganzoi dene jiegi tabsheti jidigo yores र अब जुन हामीले यो
अध्ययन गर्यौं यो अध्ययन गरेको जुन मा चाहिँ हामी शब्दहरुमा मात्र भर नपरिकन हामी चाहिँ यसको अर्थमा भर पर्नुपर्छ र अर्थभित्र पनि यो अहिलेको यो न्यायार्थमा भर नपरिकन नितार्थमा भर पर्नुपर्छ भनेको छ। त्यो हुनाले यहाँ शब्द मात्रै जानेर जुन अब तपाईहरुले प्रश्न सोधेको जस्तो या परीक्षामा सोध्ने प्रश्नहरु जस्तो शब्दको मात्रै ज्ञान भएर पुग्दैन। अब यसलाई यी शब्दको अर्थ के हो त्यो कुरा बुझ्नु जरुरी छ र अब बुद्ध धर्म भित्रको अध्ययन भित्र चाहिँ अब यो श्रुतमय, चिन्तामय, भावनामय गरेर तीन प्रकारको कुरा गरिन्छ। त्यो हुनाले यो अहिले शब्दहरु भनेको चाहिँ यो श्रुतमय अवस्थाको मात्रै हुन् र अब त्यसलाई चिन्तन गरेर अनि त्यसलाई भावनामा उतार्नु पनि जरुरी छ। अनि त्यो भएर धर्मको अध्ययन गर्नु भनेको अरु विषय जस्तो शब्दको मात्रै अध्ययन गरेर सूचना मात्रै लिएर पुग्दैन। त्यसले भन्न खोजेको अर्थ के हो त्यो अर्थ चाहिँ आफ्नो व्यवहारमा उतार्नु पनि अनिवार्य हुन्छ। त्यो भएर धार्मिक शिक्षा चाहिँ अरु सामान्य पढाइ भन्दा फरक हुन्छ। तिनजा द्वन्द्वी जोजे दि द्वन्द्वी दिनी तोबाइना दि द्वन्द्वी न्यामलेन्जे वाला सुजुकी दिनी मेसेनाल गिरोद तांतुगु दे तागुरेस तिनदी म्युजिक गिरोद आएकी प्रयास रेवादि खेन्जुगे जिगुरे नजो जिगियोरेस तिनसा दिजिबाइना छ्योगी लोब्जुन जिबेगी दंगो छ्योगुरेस र यसरी अर्थ बुझेर मात्रै भएन त्यसलाई आफ्नो अभ्यासमा पनि उतार्नु पर्छ र यहाँ बताएको जस्तो यो बुझेर प्रयास गर्नलाई अब मेरो तर्फबाट पनि प्रयास हुन्छ तपाईहरुको तर्फबाट पनि प्रयास गर्नुस् र यो जुन बुझाइ छ त्यो बुझाइलाई वास्तविक जीवनको अभ्यासमा उतार्नुहोस्। तिनजा खाजा गन्जु गरि जिन्से बाइरेसन जिम्बा दिला सुमशे हुँदी सांसेन नोर्गी जिम्बा म्युजिक वैक्याब की जिम्बा दि तने गरे नेगाब की तने देवा छेदुरेस छ्योगी जिम्बा दे केवा छिमा की छेदुरे सेगिदवा यामेना म्युजिक वैक्याब की जिम्बा दा अनि गरे ngaraangzu dini सांसेन नोर्गी जिम्बा नि लुगी देवा की छेदुरेस छ्योगी जिम्बा ज सेमगी देगी की छेदुरेस खाजा सोंसवास तिनजा सेमगी देगी दि गुगेना ति न्यामलेन जिरे त्योबाजिक बिदिगे मारे त्योबि देन्데 न्यामलेन जिना अनि सेमगी देवा दुबदुगरे तिनजा छ्योगी जिम्बा से दे गोवा दिनि ग्याप्थुना तने याबुरेगी सरेस। अब हिजो बताएको जस्तै तीन प्रकारका दानहरु मध्येमा चाहिँ जुन वस्तुहरुको दान र अभय दान भनेको चाहिँ यो जीवनको लागि हो भने अब धर्मदान भनेको चाहिँ अर्को लोक अर्थात यो अर्को जीवन परलोकको लागि पनि हो भन्ने कुरा बताइयो। त्यस्तै खालको अब यो धर्म यो सब यो वस्तुको दान र यो अभयको दान चाहिँ शरीरको सुख शान्तिको लागि हो भने अब धर्मको दान चाहिँ मनको सुख शान्तिको लागि हो भनेर चाहिँ हिजो बताएको जस्तै अब तपाईहरु साच्चै यो पछिल्लो जीवनको लागि र साच्चै मानसिक शान्तिको लागि तपाईहरुले चाहनुहुन्छ भने त्यो धर्मको दानको सही अर्थ बुझेर त्यसलाई अभ्यासमा उतार्नु पर्छ। असो तिनी अझ दुजी जोबा इंसान देशागिस र अब आजको समय समापन भएको छ। आजलाई यही नै राखौं। जोनम दे दमजे सिगबाने दमने नेबे दना बमजे केगा नाजे बाला सिबे जोले ndo वरजो जंजो समजो रिमबरजे मागे बना केजुजे केवा न्याबा कोने गोंदो बे वरजो